अबदेखि अगाडिका सबै भिडियो जापानबाट र म जापान आएको केही समय भइसकेको छ र मैले यहाँ आउने बित्तिकै यो पासपोर्ट सम्बन्धीको विषयमा बुझ्न खोजिरहेको थिएँ. पासपोर्टको अपोइन्टमेन्ट लिने बारेमा यहाँ पनि समस्या छ भन्ने बारेमा बुझेको थिएँ र एम्बेसीले जानकारी दिएअनुसार यदि तपाईँ जापानमा हुनुहुन्छ र अनलाइनमा अपोइन्टमेन्ट लिन खोजिरहनु भएको छ तर अपोइन्टमेन्ट पाउनु भएन भने अनलाइनमा स्लट देखाएन हजुरले फर्म भर्न सक्नु भएन भने हजुरले सिधै एम्बेसी गएर पनि पासपोर्टको लागि अप्लाई गर्न सक्नुहुन्छ भनेर एम्बेसीले जानकारी दिएको थियो. बाई मेल फोन आनेको फोन उठेन. यहाँ पनि अन्य देशमा जस्तै फोन नउठ्ने समस्या रहेछ. त्यो मैले पनि एक्सपिरियन्स गरेँ र यदि हजुरले जापानबाट पासपोर्ट अप्लाई गर्न चाहनुहुन्छ, रिन्यू गर्न चाहनुहुन्छ, बिग्रेको हराएको वा म्याच सकिएको रिन्यू गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा हजुरले सिधै एम्बेसी गएर पासपोर्ट अप्लाई गर्न सक्नुहुन्छ. अपोइन्टमेन्ट लिएर फर्म भएर राख्नु परेन, एम्बेसीले उतै गर्ने भयो. र हराएको केसमा भने हजुरले स्थानीय चौकीबाट पुलिस रिपोर्ट चाहिँ बनाएर लगेर जानुपर्छ. यदि पासपोर्ट हराएको छ भने ड्यामेज क्याटेगोरी छ भने ड्यामेज क्याटेगोरीको लागि पुलिस रिपोर्ट चाहिँदैन, सामान्य फर्म नै चाहिन्छ, एम्बेसीले नै भरिदिन्छ. हजुरले ओरिजिनल पासपोर्ट, नागरिकताको फोटोकपी अगाडि पछाडिको अनि आफ्नो नेपालको पुरा विवरण संहिता पछिको यो सबै डिटेल लगेर जानु होला. अब यो जाहिर कार्ड चाहिन्छ चाहिँदैन थाहा भएन, हराएको केसमा चाहिँ चाहिएला. जापानमा हराएको केसमा चाहिँ रेसिडेन्ट कार्ड जसरी पनि चाहिन्छ जुन देशमा पनि, र जापान मात्र नभएर जुनसुकै देशमा हुनुहुन्छ र हजुरले पासपोर्टको फर्म अप्लाई गर्न चाहनुहुन्छ भने अनलाइनमा अपोइन्टमेन्ट लिएर स्लट छ भने जुन स्लट उपलब्ध छ त्यो अपोइन्टमेन्ट लिएर फर्म भरेर एम्बेसी जानुपर्ने हुन्छ. हराएको केसमा जुनसुकै देशमा भए पनि हजुरले आफ्नो स्थानीय प्रयोग चौकीबाट पुलिस रिपोर्ट बनाएर लगेर जानुपर्छ. यी पासपोर्ट सम्बन्धी कुनै पनि हजुरलाई थप जिज्ञासा गुनासोहरू छन् भने हजुर कमेन्ट गर्नुहोला, मैले हजुरलाई भिडियोमा रिप्लाई गर्ने प्रयास गर्नेछु, कमेन्टमा रिप्लाई गर्ने प्रयास गर्नेछु. यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला. आजको भिडियोमा यति नै.